अब यहाँ नि हेर्नु होला विभिन्न ठाउँबाट भनि सकेछ नानीहरु ल्याएर राखेर उहाँहरुले अब आर्थिक कसरी उही यसरी जुटाउनु भएको छ हैन उहाँहरुले आर्थिक जुटाएर उहाँहरुले पढाइरहनु भएको छ स्कूल 5 क्लास सम्म यी नि रहेछ यी पढाउनु हुन्छ उहाँहरुले यी खानपिन देखि हरेक कुरो अनि जति पनि यो मिडियामा हेरिरहनु भएको छ तपाईहरु पनि आफ्नो बर्थडे चाहिँ घरैमा ठुलठुलो लाखौं खर्च गरेर नगर्नुस् आउनुस् यस्तैतिर गरौं हाम्रो नानी बाबुहरुलाई पनि ठूलो सहयोग पुग्ने छ मेरो पनि त्यही विचार भएर चाहिँ ठ्याक्कै यो अघि पनि भने चान्समा डान्स भने जस्तै अब सहयोग गर्छु समाज सेवा गर्छु अब त अब सहयोग गर्छु भनेर मात्र हुँदैन चान्समा चान्स पनि के भन्छ मौका पनि हुनु पर्ने रहेछ के अब ठ्याक्कै मेरो छोरोको बर्थडे भयो अब ठ्याक्कै आइयो के अब यहाँ पहिलो छोरो पहिलो बर्थडे 1 वर्ष एक खालको चाहना पहिलो वर्ष थियो ठ्याक्कै आइयो अब यहाँ निरज के गरिन्छ जस्तै के काटिन्छ होला अरु आर्थिक सहयोगहरु गरिन्छ कि खानपिन मात्र छ के छ विशेष गरी आज बेलकाको चाहिँ खानपिन सम्पूर्ण यहाँ 20 जना नानीहरु हुन्छ उहाँहरुको लागि व्यवस्था गर्दिया छु अनि केक पनि छ साथसाथमा आर्थिक सहयोग अब धेरै त सकिँदैन 10,000 मेरो तर्फबाट अथवा मेरो छोरो मेरो छोरोको बाटो हाँसिरा छोरो भन्ने बित्तिकै हाँसिरा विशेष मेरो छोरोको चाहना भविष्यमा जस अलिकति हैन हाम्रो नेपालमा अब समाज सेवा यता सामाजिक काम तिर लागोस भनेर पनि हैन मेरो छोरोलाई चाहिँ हैन खान्छु हो कान्छो अहिले कान्छो कान्छो जेठो होला नि जेठो कान्छो सबै यो हो मेरो यति नै हो अब जोडिदैन जोड जोडिन निकै मुश्किलै छ अहिले कसरी त उता जेठो भन्नु भयो त मान्दैन जेठो भयो अहिले सल्लाह भएको छैन भने थाहा पाइयो हैन अहिले चाहिँ हाम्रो अलिकति क्यामेरामा सल्लाह भयो छैन अब क्यामेरा चाहिँ भइराछ अब ए भित्र चाहिँ भयो छैन क्यामेरामा चाहिँ सल्लाह विशेष गरी मेरो छोरो 1 वर्ष पुगेको अवसर नाम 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 भयो
Insu Hang Limbu. Aku tahu. Mungkin Sang Shah Limbu. Shah Mahmud. Choro ke bau. Rats Limbu. Kita Choro ke Ama. Mommy. Numa Maden. Bicama Anita Limbu Panyo. Kita Meru Pupu. Aitorani. साथमा मेरो दाजु हुनुहुन्छ लक्ष्मण लिम्बु हामी सम्पूर्णको तर्फबाट नमस्कार सेवारो आज मेरो छोरोको एक वर्ष मा लौरी टेकेकोमा तपाईहरु यसरी उपस्थित भइदिनु भएको छ हाम्रो विशेष गरी हाम्रो मिडिया कर्मीहरु उनलाई धेरै धेरै धन्यवाद अब हामी अलिकति ढिलो भइसक्या छौ त्यही भएर डाइरेक्ट अब नमस्ते केक काट्न गइरा छौ है हाम्रो कञ्चन सरले एउटा म्युजिक भिडियोमा चान्स दिनुभएको थियो सब्जी दालैमा राजपाल दाई र सिन्ता बहिनीले गर्नु भएको सब्जी दालैको हिरो लिरिसिस्ट चाहिँ फेरि यही यो च्यानलको होम चलाउनु हुने आदरणीय दाई हैन डाक्टर जीवनदीप सुब्बाले लेख्नु भएको गीत हो त्यो कारणले हामी यहाँ पनि छौं भने यहाँ पनि छौं पेट भित्र नै उ चाहिँ बाल कलाकार भएर साथ साथमा मैले अब चान्समा डान्स गरि हाले हाम्रो लेख विवश जीको कुन शहरमा भन्ने एकदमै पुरानो गानामा हामी भिडियो बनाउने कोसिस गरेका छौं त्यसरी यसको सल्लाहकार हुनुहुन्छ हाम्रो भैरव पाङ्गा दाई नै हुनुहुन्छ उहाँले प्रस्ताव गर्नुभएको छ कुन शहरमा भन्ने शूटिङ लगभग हामीले सिद्धिसकेका छौँ अबको हप्ता दिनमा रिलिजिङ डेट छ तपाईँहरूले फेरि हामी अब यसरी नै कतै हामी प्रिमियर गर्नेछौँ त्यसको अब कलाकार भन्नुपर्दा चाहिँ एकजना मै छु अर्को हाम्रो रमेश मास्के हुनुहुन्छ अनि झापाको लेडिज मोडल चाहिँ नोयु लिम्बु हुनुहुन्छ साथमा हाम्रो विशेष भूमिका गेस्ट कञ्चन थलम साथमा फेरि इन्सु आमा छोराको पनि छ भूमिका त्यो पनि अब हामी चाँडै तपाईँहरू माछ लिएर आउनेछौँ ल के काटौँ अब चाहिँ ढिलो भइसक्यो विशेष गरी यो भन्नु बिर्सेछु हाम्रो एनसी ब्रदर्स बेकरीबाट विशेष उहाँले यो के पड्किने र यो टोपी चाहिँ उहाँबाट उपलब्ध गराउनु भएको छ धेरै धेरै उहाँलाई पनि एनसी सरलाई विशेष गरी ब्रदर्स बेकरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बाउले पनि सनाउने हो झनै आमालाई परेछ ल
नानीहरुलाई चाहिने
जस्तै स्टेशनरीहरु भयो हैन शैम्पू साबुनहरु भयो अनि खाद्यान्न कुराहरु उहाँले पनि घरि घरि ल्याइदिइ राख्नु हुन्छ हैन त्यसरी नै हामीले चाहिँ यो नितान्त हामीले चलाइरहेका छौ है अनि आज सामान जस भइरहेको छ अहिले हामीलाई भनेको चाहिँ विशेष गरी अहिले बस्नुलाई हामीलाई कुनै अप्ठ्यारो गाह्रो छैन है किनभने यो सबै कुरा चाहिँ हाम्रो बुवाले स्वर्गीय हाम्रो टंकनाथको साबा हुनुहुन्थ्यो उहाँले नै हामीलाई सबै कुरा बनाएर जानुभयो तर हामीलाई खाँचो आवश्यकता भनेको चाहिँ ह्यान्ड टु माउथ कसरी खाने हैन 20 जना नानी अनि प्लस हामी गर्दा 22 23 जनाको खाना हाम्रो डेली पाक्छ अनि हामीलाई खानुमा चाहिँ अलिकति समस्या हो जस्तै त्यो अनुसारको चाहिँ हामीलाई समस्या हो अनि अलिकति चाहिँ हाम्रो स्टडी हुँदाखेरि एडमिसनको टाइममा चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ किनभने सबै नानीको एडमिसन गरिदिनुपर्ने हुन्छ बुक्सहरू किनिदिनुपर्ने हुन्छ होइन अनि प्लस अनि ड्रेसहरू अनि स्टेसनरीहरू सुजहरू ब्यागहरू यो सबै कुरा चाहिँ बैशाखको बेलामा चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ तर पनि हामी चाहिँ एउटा परमेश्वरमा भरोसा राख्ने भएको कारणले गर्दा यो सबै कुरा पनि आजसम्म चाहिँ त्यति अप्ठ्यारो चाहिँ पारेको छैन हामीले जस नानीहरूको इच्छालाई नानीहरूको आवश्यकतालाई चाहिँ फुलफिल गरिरहेको छौँ भनौँ न र हजुरहरू आइदिनु भयो यसको लागि धेरै धन्यवाद अनि हजुरहरूबाट पनि हाम्रो नानीहरू कतिले भन्छ त्यहाँ इमान्युएल चिल्ड्रेन्स होम छ हामीलाई थाहा छैन त भन्नुहुन्छ है कतिजनाले चाहिँ अनि यहाँ हाम्रो भाइ पहिले पनि आउनु भएको थियो है अनि हाम्रो कञ्चन भाइ जहिले पनि आइराख्नुहुन्छ है अनि उहाँले आधी कुरा त बोलिसक्नु भएको छ अनि है त्यसरी आइदिनु भयो अनि हाम्रो यहाँको रहनसहन होइन नानीहरूको बारेमा तपाईँहरूले होइन सही पोजिटिभ कुराहरू लगिदिनु भयो भने सायद देश विदेशमा हिँड्ने हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन उहाँले हाम्रो निम्ति केही इच्छा राख्नुहुन्छ होला भन्ने पनि म चाहन्छु होइन अनि अरू त त्यस्तै छ अरू सबै ठिकै छ त्यति नै भन्न चाहन्छु सबैभन्दा पहिला एक शब्द बोल्न चाहन्छु किनभने सर्वप्रथम होइन कञ्चन सरले म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले गर्दा नै हामीलाई के अरे इमान्युएल चिल्ड्रेन चाहिँ हामीलाई थाहा भएको हो नत्र पनि हामीलाई पनि थाहा थिएन किनभने मैले चाहिँ हामीले डिसाइड गऱ्यौँ कि घरमा अब जति पनि बर्थडेहरू मनाइन्छ जति ठुल्ठुलो बर्थडेहरू मनाइन्छ होइन अब उनीहरूले त खाना पाइरहेको नै हुन्छ किनभने चेन्ज गरी गरी खाना पाइरहेको हुन्छ किनभने सानो बालबच्चा भनेको आश हुन्छ नि त अब जति पनि अब उनीहरूले अब बर्थडे भन्यो पार्टी हुने डेतिर भयो उनीहरू जानु पाउँदैन उनीहरू यहाँदेखि बाहिर जानु हिँड्नु पाउँदैन त्यति उनीहरू जति पढ्यो हिँड्यो खेल्यो यहीँ हो होइन यहाँदेखि बाहिर आउँथ्यो जानु पाउँदैन त्यही भएर चाहिँ हामीले डिसाइड गऱ्यौँ कि नानीको बर्थडे चाहिँ यहाँ मनाउने उनीहरू पनि खुसी हुन्छ भनेर चाहिँ हामीले डिसाइड गऱ्यौँ धन्यवाद उहाँहरूलाई अब विशेष गरी हाम्रो अनलाइन एसोसिएसन नेपालका हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँलाई पनि दुई शब्द राखिदिनु न म अनुरोध गर्दछु हाम्रो सोडिन सो आउँदै हुनुहुन्छ चाइनोमा त मेरो नाति पर्छ यता ल यो चाहिँ हाम्रो अनलाइन एसोसिएसन अनलाइन मिडिया एसोसिएसन नेपालको तर्फबाट आशीर्वाद है भाग्यमानी हुनु ठुलो पत्रकार चाहिँ नहुनु होला हौ पत्रकारिता गर्नु साह्रै साह्रो छ भिरमा खोज्नु गाह्रो छ त्यो भिरमा त ठिकै छ होइन भैरव सर हामी त त्यो सुरुमा त नि कागजमाथि सुतेको मच्छरले टोकेर है बासी भात खाएको त्यो पनि यत्रो यत्रो सुनिएको त्यस्तो चाहिँ नहोस् होइन बरु ठुलो कलाकार फेरि कलाकार हुँदा नि साह्रो साह्रै कला एकदम गाह्रो छ होइन ल अलिकति म थोरै राखेँ ल जे भए पनि हाम्रो मिडिया ग्रुप अनलाइन मिडिया एसोसिएसन नेपालको हाम्रो साथी मेम्बर राज्यको छोराको यो बर्थडेमा हामी सबै सहभागी भएका छौँ विशेष गरी यस्तो क्रिएटिभ काम गर्नुपर्छ है यो नौलो काम गरौँ हामीले काम त्यही हो तर फरक ढङ्गले गरौँ त्यसले नै
हाम्रो एउटा उपलब्धि हुन्छ विकास हुन्छ है जस्तो हामी घरमै मनाएको भए नि यही खर्च हुन्थ्यो होला हैन तर यहाँ आएर तपाई यहाँ नानीहरूसँग गर्दा कति रमाइलो भयो हैन एउटा नयाँ सन्देश पनि जान्छ जस्तो म पनि म कराते प्रशिक्षक छु मेरो नानीहरूलाई म उनीहरूलाई सिकाउनको लागि नि अभिभावक सहित यो के भन्छ यहाँ तल एउटा पाली उ यस्तै अनाथ पुछ के भन्छ शिवधारा मास्तिर मैले हो त्यहाँनिर बनाइदिएको थिएँ सबैलाई जे जस्तो भए नि लै नानीहरू भनेर उनीहरूलाई कराँतेको त्यो सिक्ने नानीहरूलाई पनि लगेर अभिभावकलाई यस्तो क्रिएटिभ काम गर्नुपर्छ भनेर त्यो मेरो चाहिँ संस्था स्थापना दिवस मनाउँदा र आज म यहाँ नानीहरू देख्ने मलाई आफै यस्तो भावु भयो कि बाबुआमा नहुनु जति साह्रो केही हुँदैन त्यो मलाई प्रत्यक्ष रूपले परेको छ है उहाँहरू देख्दा मलाई पनि अब यस्तो भावु पाएँ यस्तो नानीहरू ठाउँमा हाम्रो राज्यले आफ्नो छोराको बर्थडे यहाँ मनाएर रहँदा र उहाँहरू पढ्दै सहानुभूति दिँदा होइन अति खुसी छौँ र मिडिया कर्मी हामी जो छौँ हाम्रो बर्थडे भयो भने पनि भर्छ यस्तो नानीहरूलाई सहयोग गरौँ होइन अब हामी त्यसै दुःखी पेसा अपनाएका छौँ तै पनि हामीले खर्च गर्ने नानीहरूसँग बसेर मनाइयो भने चाहिँ सबै नै हाम्रो पेसालाई पनि पुर्ता हुन्छ होइन त्यसै भन्दै मिडियाको तर्फबाट यहाँ मेरो अब भान्जु होइन बुहारी भनौँ अथवा मेरो बहिनी नै दिए भने होइन यता मेरो नाति अब चाहिँ है लाई शुभकामना भन्दै नमस्कार अब अन्त्यमा धन्यवाद हजुर उहाँलाई अब अन्त्यमा चाहिँ यहाँ आजको बेलुकीको खानपिनको व्यवस्था हाम्रो सानो नानी बाबुहरूलाई साथसाथमा धेरै त सकिँदैन हामी उहाँले भनिसक्नु भयो एकदमै दुःखी काम हो यो त्यही भएर यो 12,000 आर्थिक सहयोग बढी हाम्रो छोरो छोरोको तर्फबाट छोरोकै हातबाट दिउँ भाइ छोरोकै हातबाट छोरोकै हातबाट दिउँ ल ल दिनु पर्नेमा लिनु परेन ल बाकी केमा नि यसरी नै दिएर सबैलाई गड ब्लेसिङ मान्दैछ त्यहाँ होइन यहाँ ल धन्यवाद तपाईँहरू सम्पूर्णलाई अब हामी चाहिँ केक चेक यसो खाएर होइन तपाईँहरू उपस्थित हुनुभयो धन्यवाद अब खाजा भुजाको हामी तयारीमा छौँ धन्यवाद नमस्कार